नमस्कार साथीहरू अब आज भनेको चाहिँ यो केही समयको ग्याप पछाडि चाहिँ म एउटा अर्को भिडियो इम्पोर्टेन्ट भिडियो लिएर आएको छु जहाँ चाहिँ तपाईँहरू यो फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस भन्ने सुन्नुभएको होला कोही भन्छ नि फन्डामेन्टल भयो भने चाहिँ टेक्निकल चाहिँदैन भन्छ कोही भन्छ टेक्निकल भयो भने फन्डामेन्टल सामान्य कुरा हो भन्छ अब यो खास वास्तविकता के हो तपाईँहरू के को लागि चाहिँ यो दुईवटा चिज युज गर्नुहुन्छ भन्ने कुरा आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ त्यसले गर्दाखेरि सबैभन्दा पहिला अब हामी चाहिँ नै यो फन्डामेन्टल के हो र यसले के को लागि तपाईँहरूलाई सहयोग गर्छ र टेक्निकल के हो त्यसको बारेमा पहिला बुझौँ अनि त्यस पछाडि कुन इम्पोर्टेन्ट छ भन्ने कुरा बारेमा पनि डिस्कस गरौँला अब सिधै विषयवस्तुतिर जाउँ अब आजको जा विषयवस्तु अघि मैले भनिहालेँ होइन तपाईँहरू यदि यस्तै स्टक मार्केटसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा केही जानकारी लिनु छ भने तपाईँहरू मलाई यो फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ र हाम्रो एउटा सानो ग्रुप पनि छ यो ट्रेडिङ ग्रुप होइन यहाँनिर स्मल इन्भेस्टर इन नेपाल सेयर मार्केट भन्ने छ यसमा गएर पनि तपाईँहरू फलो गर्न सक्नुहुन्छ फेसबुकमा गएर यो एउटा ग्रुप छ सानो ग्रुप छ हामीसँग र युट्युबमा पनि त्यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ स्टक मार्केट सम्बन्धी भन्ने यहाँनिर गएर तपाईँहरू फलो गर्न सक्नुहुन्छ सब्सक्राइब गर्न सक्नुहुन्छ यहाँनिर गएर हेर्नु हेर्नुहोला होइन यहाँनिर सेयर बजार सम्बन्धी कुराहरू तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ त्यहाँनिर केही टिप्सहरू पाउन सक्नुहुन्छ केही ज्ञान पाउन सक्नुहुन्छ सिधै विषयवस्तुतिर लाग्नु आजको विषयवस्तु अघि मैले भने फन्डामेन्टलले के को लागि सहयोग गर्छ र टेक्निकलले के को लागि सहयोग गर्छ अब सिधै यहाँ एउटा म सानो दुई चारवटा डिस्कसनको कुराहरू गर्न गइरहेको छु एउटा के छ भन्नुहुन्छ नि जस्तै यहाँ मैले दुई तिनवटा ब्याङ्कहरूको अथवा दूरसंसारको राष्ट्रिय बिमा संस्थान र नेभेल ब्याङ्कको एउटा इक्जाम्पल लिन आएको छ फन्डामेन्टलको कस्तो के कुरामा सहयोग गर्छ भन्ने सा कुरा अब हेर्नु यो फन्डामेन्टलले भनेको यसको कल्चर कस्तो छ र फाइनेन्सियल स्ट्रेन्थ कस्तो छ भन्ने कुरा मात्रै पत्ता यसले सहयोग गर्छ जस्तै सा। उदाहरणको लागि नेभेल ब्याङ्कलाई हेर्नु नेभेलको कल्चर कस्तो छ यसले क्यास डिभिडेन्ड र बोनस दुइटै गरेर के गर्ने गर्छ यसले प्रत्येक वर्ष एउटा आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर उसको कल्चर चाहिँ डिभिडेन्ट प्रोभाइड गर्ने कल्चर छ चा। होइन त्यस्तै गरेर यसैले हेर्ने हो भने यो दूरसञ्चार एनटिसीको हेर्ने हो भने यसले बोनस डिभिडेन्ट अहिलेसम्म यहाँनिर प्रोभाइड गरेको देखिँदैन होइन र यसले क्यास डिभिडेन्टमा मात्रै धेरै हाई दिइरहेछ क्यास डिभिडेन्ट तर बोनस डिभिडेन्ट दिएको छैन त्यसैले गर्दाखेरि यसको प्राइस के छ तल छ होइन डिभिडेन्ट हिस्ट्री त हेर्दाखेरि त डिभिडेन्ट त यो सबै बराबर नै छ होइन राम्रोसँगै दिइरहेको छ तर यसले बोनस दिँदैन यसले क्यास डिभिडेन्ट मात्रै दिन्छ र नेबिल ब्याङ्कले हेर्नुहोस् बोनस र क्यास डिभिडेन्ट गरेर दिन्छ यसरी यसको एउटा कल्चर पत्ता लगाउन सजिलो हुन्छ होइन जस्तै अब यहाँनिर हेर्नुहोस् यो राष्ट्रिय बिमा संस्थानको हेर्ने हो भने प्राइस यत्रो आएछ यसको भनेको दुई हजार सत्र सालमा एकचोटि यसले एक सय चौध पोइन्ट दुई सात पर्सेन्ट बोनस डिभिडेन्ड दिएको थियो क्यास डिभिडेन्ड छ पर्सेन्ट गरेर दिएको थियो एक सय चौध र छ एक सय बिस टोटल डिभिडेन्ट यसरी दिएको थियो होइन त्यहाँदेखि यता यसले केही पनि दिएको छैन केही पनि गरेको छैन होइन अब यसले के पत्ता लगाउँछ भन्दाखेरि एउटा यसको कल्चर पत्ता लगाउँछ यसको कस्तो छ के अरे इन्भेस्टरहरूलाई सेयर लगानीकर्ताहरूलाई चाहिँ यसले कतिको फाइदा दिन्छ भन्ने कुरा फन्डामेन्टल चिजहरूले पत्ता लगाउँछ र अर्को कुरा यसले कम्पनीको स्ट्रेन्थ कति स्ट्रङ छ होइन यसको चाहिँ नै पेड अफ क्यापिटल कति हो रिजर्भ कति हो यसले प्रफिट कति कमाउँछ होइन यसको अर्निङ पर्सेयर कस्तो छ अनि यसको मार्केट प्राइस कस्तो छ यसको चाहिँ नै नेटवर्क कति हो यसले कम्पनीको एउटा स्ट्रेन्थ पत्ता लगाउनलाई सहयोग गर्छ फन्डामेन्टलले जसको मतलब एकै शब्दमा भन्नुपर्दा यसले कम्पनी सेलेक्सन गर्नको लागि मात्रै फन्डामेन्टलले हामीलाई सहयोग गर्छ कम्पनी सेलेक्सन गर्नको लागि चाहिँ तपाईँहरू फन्डामेन्टल कुराहरूलाई युज गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यसले कम्पनीको स्ट्रेन्थ चाहिँ पत्ता लगाउँछ र अब हामी टेक्निकलमा जाउँ टेक्निकल कुराले चाहिँ के गर्छ भन्दाखेरि यहाँ नेपालमा अब यो टेक्निकल सेक्निकल के अरे युजमा छैन अथवा यो त्यति भ्यालिड छैन यहाँ नेपालमा लागु हुँदैन भन्ने यस्तो कुराहरू काका मामा भान्जा दाजु काकाहरूको कु, कुरा त्यस्तो सुनिन्छ तर म मेरो यसमा अलिकति भ्यू फरक छ किनभने मार्केट एउटा बेस म्याच्योर जति म्याच्योर हुँदै जान्छ त्यति टेक्निकल्ली यिनीहरू बेस हुँदै जान्छ अथवा टेक्निकल कुराहरूलाई फलो गर्दै जान्छ नपत्या है यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ जस्तै एउटा नेप्सेकै विचार गर्ने हो भने हेर्नु यहाँनिर एउटा हाई बनायो एउटा यहाँ लो बनायो एउटा यहाँ हाई बनायो यो दुइटालाई जोडेको मात्रै हो नि त तर अहिले आएर यहाँनिर किन कन्सोलेट भयो त यहाँ किन ब्रेकआउट तुरुन्तै गर्न सकेन यदि यो टेक्निकल यसको चाहिँ नै काम थियो भने यो चिज सरासर बढेर जानु पर्थ्यो होला जानै नै हो बढेर तर किन यहाँनिर कन्सोलेट भइरहेछ होइन यहाँनिर हेर्नुहोस् यहाँनिर सपोर्ट किन यो प्रत्येक पोइन्टमा आएर चाहिँ यहीँ मुनिबाट सपोर्ट लिइरहेछ हेर्नु टेक्निकल्ली यहाँनिर हेर्नु यहाँ मार्केट डाइभर्जन पनि अन्डर डाइभर्जन पनि देख्न सक्नुहुन्छ जस्तै यहाँनिर मार्केट धेरै लो आउँदाखेरि यो माथि नै थियो यो त्योभन्दा माथि नै हुँदाखेरि पनि यो के भयो त तल आएको थियो यहाँनिर के एउटा सिग्नल देखिरहेको थियो यहाँबाट किन्न सकिन्थ्यो होइन यसरी चाहिँ हेर्दाखेरि जस्तै नेबेल ब्याङ्कको पनि यहाँनिर हेर्न सक्नुहुन्छ प्रत्येक पटक यहाँ आएर प्राइस किन कन्सुलेट भएर बसिरहेको यो एउटा सपोर्ट हो त्यसैले गर्दाखेरि टेक्निकल कुराले चाहिँ के सहयोग गर्छ भन्दाखेरि मार्केटमा कतिखेर छिर्ने र मार्केटमा कतिखेर एक्जिट हुने कतिखेर निस्किने कतिखेर प्रफिट बुक गर्ने भन्ने कुरा चाहिँ के गर्छ त यसले तपाईँहरूलाई डिरेक्सन दिन्छ फन्डामेन्टलले कम्पनी सेलेक्सन गर्नको लागि सहयोग हुन्छ त्यसैले फन्डामेन्टल हेर्न जान्न जरुरी नै छ टेक्निकल पनि किन जान्न जरुरी छ भन्दाखेरि टेक्निकलले मार्केटमा कतिखेर छिर्ने र कतिखेर निस्किने भन्ने पत्ता लगाउँछ ल नेबिल ब्याङ्क एकदमै राम्रो कम्पनी हो तर तपाईँहरू कहाँनिर छिर्ने भन्ने कुरा कसरी डिसिजन गर्नुहुन्छ यसको क्यान्डलिस्टिक प्याटर्न हेर्नै पर्यो यसको अरू के अरे इन्डिकेटरहरू युज गर्नै पऱ्यो अनि मार्केट यति तल रहेछ यहाँ पुगेको रहेछ सा, यो हिसाबले चाहिँ चाहिँ यहाँनिर म पस्नु पस्नुपर्ने रहेछ यहाँ निस्किनु पर्ने रहेछ भन्ने कुरा चाहिँ टेक्निकलले तपाईँहरूलाई सपोर्ट गर्छ त्यसैले तपाईँहरू रङ टाइममा इन्ट्री हुनुभयो भने तपाईँ लसमा आउन सक्नुहुन्छ जस्तै यहाँनिर तपाईँहरू यदि बाइकमा पस्नुभएको थियो भने अहिलेसम्म तपाईँहरू होल्ड गरेर बसिरहनु परिरहेछ तर बाहि भए यहाँनिर अरू इन्डिकेटरहरूले सपोर्ट गरेको बेलामा यो एरियामा छिर्दा यो एरियामा छिर्दा यो एरियामा छिर्दा ल हेर्नु त सपोर्ट गरेको छ कि छैन यता आरएसआईले यहाँनिर सिक्सटी पर्सेन्ट सेभेन्टी पर्सेन्टभन्दा मा माथि गएको बेलामा तपाईँहरू छेर्नुभएको थियो यही हुन्थ्यो तर यदि यतातिर छेर्नुभयो भने झमेडल भयो जिन्दगी त्यसले गर्दाखेरि टेक्निकल चाहिँ तपाईँहरू छिर्न एक्जिट र इन्ट्रीको लागि प्रयोग गर्ने र फन्डामेन्टल चाहिँ कम्पनी सेलेक्सन गर्नको लागि यो दुइटा एउटै रथको दुइटा पाङ्रा जस्तो हो यो चाहिँ नि स्टक मार्केटमा मात्रै पनि होइन यो भनेको फरेक्समा पनि सेम हो डेरिभेटिभ मार्केटमा पनि सेम हो यो किनभने सक्सेस भइसकेको चिजहरूलाई हामीले नकार्न सकिँदैन वर्ल्डमा सक्सेस भइसकेको चिजहरू नेपालमा पनि ढिलो चाँडो लागु हुन्छ किनभने मान्छेको से सेन्टिमेन्ट प्याटर्नहरू सेन्टिमेन्ट यहाँको मार्केटको चाहिँ नि कता ड्राइभ भइरहेछ होइन प्राइस फ्लो कस्तो छ भन्ने कुराहरू सबै टेक्निकल एनालाइसिसमा हामी पाउन सक्छौँ त्यसैले यो दुईवटै चिजहरू एकअर्काको पूरक भएकोले गर्दाखेरि एउटा चिजले को आधारमा चाहिँ नै मात्रै तपाईँहरू लगानी नगर्नुहोला किनभने स्टक मार्केटमा टेक्निकल र फन्डामेन्टल भनेको यो वर्ल्डभरि नै सफल भइसकेको चिज हो यो दुइटै चिजलाई सँगसँगै तपाईँहरूले लैजान सक्नुभयो भने तपाईँहरूले प्रफिट गेन गर्न सक्नुहुन्छ यही भन्न चाहन्छु यो कन्फ्युजन तपाईँहरूको केही के न केही पक्कै पनि दूर भयो होला यो भिडियोबाट यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मैले अघि पनि फेरि रिक्वेस्ट गरेकै थिएँ तपाईँहरू यो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ र हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँनिर भिडियोहरू छ स्टक मार्केट सम्बन्धी यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु केही म्यासेजहरू गर्नु छ भने यो यदुश्रेष्ठ भन्ने मेरो एउटा फेसबुक छ त्यहाँ म्यासेज गरेर तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो ग्रुपमा पनि ट्रेड गर्न सक्नुहुन्छ होइन र यति छोटो भिडियोको साथ अहिले बिदा हुन चाहन्छु अब नेक्स्ट भिडियोमा फेरि भेटौँला साथीहरू बाई बाई सियु